So hello and namaste everyone, it's me Joseph, so welcome back to my YouTube channel. So hope you all are fine, doing well. Doing well. So आज चाहिँ 15 अगस्त 10 हल्का राइड छ. So अनि म चाहिँ नामथाङ राइडर जोइन गर्न गइरहेको छु. So right now I am so late है. That's why I'm so right now माझी car है. So त्यही गाइस यतिमा भेट्ने छु है तपाईहरुलाई. So आजको राइड चाहिँ बबाल हुन्छ होला हैन गाइस. सो अनि तपाईको यहाँ पनि ओसेस क्याफे अगाडि तपाईको आज 15 अगस्तको लक्ष्यमा है बाइक रेलीको लागि रेडी भइरहेको रहेछ है. सो अनि अहिले म मामरिङ फाटक पुगिसकेको छु. सो यहाँबाट उता रम्फू अनि यहाँ सिधै नामथाङ लागेको है. सो हेर्दै गर्नुहोस् एकछिनमा भेट्नेछु गाइस. एक्सक्युज मी, नामथाङको राइडरहरु हो? ओके, थ्याङ्क यू. सो अहिले चाहिँ तपाईको है हामी यहाँ माथि आइपुगेको छ. अप्पर मामरिङदेखि नि उम्मै आइपुगेको छौँ. सो अनि अरू चाहिँ अगाडिसम्म चाहिँ पछाडि छु लास्टमा. अनि तपाईँले सानो फुटेजहरू देख्नुभयो होला, अगाडिकै हेर्नुभयो होला. सो अनि अहिले चाहिँ यो फरेस्ट जङ्गलभित्र चाहिँ रमाइलो छ है. सो अनि त्यही हो आजको 15 अगस्त होइन. सो सानो राइड हो यो. सो तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर आशा गर्दछु है. सो त्यही हो, स्टे ट्युन गाइस चाहिँ एकछिनमा भेट्नेछु है. इङ्ग्लिस भिडियो होइन गाइस. अनि 2-3जना ग्रुप चाहिँ पछाडि भेट्यो मैले भिडियो गर्न बिर्सेँ है. चाहिँ अगाडि गइसकेको छ. अनि आई होप है उनीहरूलाई नै फाइनली भेट्छु होला. सो त्यही हो गाइस. मर्निङ चाहिँ आज चाहिँ ह्याप्पी हुँदैछ है. जति सक्छ होइन रमाइलो हुन्छ होला. सो 1-2जना चाहिँ तपाईँको यहाँ अगाडि देख्नुहुन्छ होला होइन बाइकमा. सो यहाँ रहेछ. सो उनीहरूलाई पनि म ओभरटेक गर्दै अगाडि गइरहेको छु. सो अझै ग्रुपलाई भेट्नु मन छ. म किन अलिक चाहिँ हतार छ भने चाहिँ माथि गएर दिदीलाई भेट्ने काम छ नि त. सो त्यही भएर चाहिँ म अहिले चाहिँ अगाडि ओभरटेक गर्दै जाँदैछु है. सो त्यही हो गाइस, अहिले चाहिँ तपाईँको नामथाङ बजार पुग्न लाग्यो है. सो अनि राइट नाउ we are Namthang Bazaar है. So our destination is the Namthang Senior School. So right now is Namthang Bazaar. So right now हामी चाहिँ सबैजना अगाडि यहाँ अगाडिबाट चाहिँ स्कुल जाने बाटो छन् अरे है. सो त्यही भएर चाहिँ हामी अगाडि लागेको है. सो अनि आदि राइडर्सहरू अगाडि जानुहुँदैछ देख्नुहुन्छ ल उपर है. सो त्यही हो गाइस, हामी चाहिँ पुगिसकेका छौँ नामथाङ. सो त्यही हो गाइस, हेर्दै गर्नुहोस्. Stay tuned guys. Right now we are in Namthang Bazaar. प्रतिबिम्ब कता छ? So SK Joseph Block guys. So SK Joseph Block also on the Namthang rider guys.
मसुरी चाहिँ कति राख्छ मसुरी चाहिँ कति राख्छु त्यहाँ उँभो जाँदैन तिमीहरू अफिस जानु पर्दैन अफिस जानु पर्छ राइट नाउ आइम इज यर नामथाङ होइन सो हेर्नु सक्नुहुन्छ नामथाङ आइपुगेको छु सो कपाल चाहिँ हेभी उयो भएछ नि त सो त्यही हो गाइस सो दे आर कमिङ गाइस राइट नाउ इज नामथाङ स्कुल है सो वेलकम अनि आजको सिलास Hello guys. Christina Ding. Welcome. Today we have. आज चाहिँ गालामा यो किन लगाएको भन्दा चाहिँ बदमास गर्नुपर्ने हुन्छ होइन त्यहाँदेखि यस्तो लगाएको छ कि भन्दैन नि त So right now नामथाङ सिनियर सेकेन्डरी स्कुल सो यहाँ चाहिँ हल्का होइन सो यहाँनिर होइन स्टार्ट हुँदै रहेछ 3 वर्षको अवधिमा नै उहाँहरूको दिनरात खटेको कार्य गर्दै साथै आयोजक समितिका पत्र पाठन गरिदिनु मात्रै भयो शिक्षिका वृन्द गुरु रिपोर्टेको आशीर्वाद पाएको टिस्टा र रङ्गितले छेकेको देखिरहनु भएको छ बिग फ्यान सो हाम्रो सञ्जित सर हुनुहुन्छ किन हो कति रुपियाँ हो भन्नु त आज त धनी छैन हेलो गाइस च्यानल टु माई वेलकम आज चाहिँ हाम्रो स्वतन्त्र दिवस हो अन्त हामी एकदमै यहाँनिर सेलिब्रेट गरिरहेको छौँ पछाडि छाता लाग्दैछ तिरङ्गा फडफडिरहेको अवस्थामा गरम भइरहेको अवस्था हल्का रमाइलो होइन आजको सो नामथाङबाट के भन्नु अन्त अरू त भन्नु के छैन है सो धुम्मा भइदिइरहेछ नि त त्यो भएर चाहिँ क्यामेराको क्वालिटी अलिकति बकवास आइदिइरहेछ बकवास 2000 years later. सो राइट नो आई एम ब्याक टु माई होम है सो म चाहिँ यहाँ माथि एउटा फर्किसकेको छौँ है सो अनि अहिले नामथाङ बजारबाट निस्किसकेको छौँ है सो त्यही हो हेर्दै गर्नुहोस् चिठीमा भेट्ने छ है त गाइस इज देयर है अनि सो काइन्डली है सो लुक एट द भ्यू गाइस हेलो एभ्रिवान है इट्स मी जोसेफ होइन सो तपाईँलाई अघि एउटा इन्ट्रोडक्सन दिइसकेको छु अनि सो अन्त आजको भ्लग चाहिँ 15 अगस्त है अन्त भारत स्वतन्त्र भएको दिनमा है सो सबैलाई मेरो हृदयबाट अनि मेरो जति है युट्युब फ्यामिलीहरू हुनुहुन्छ सबैलाई ह्याप्पी इन्डिपेन्डेन्स डे है अनि अहिले चाहिँ होइन म बिहानै आएको थिएँ नामथाङमा चाहिँ राइड थियो है हाम्रो मिनिस्टर है श्री सञ्जित खडेल सरसँगको एउटा सानो राइड थियो नि त सो त्यो भएर चाहिँ आएको थियो सो अनि अहिले चाहिँ होइन राइड पनि सक्छ कम्प्लिट है अनि सो एक दुईवटा प्रोग्राम हेरेर चाहिँ सो आइएम रिटर्न ब्याक टु माई होम है सो हेर्नु सक्नुहुन्छ सो अन्त अहिले चाहिँ म यहाँ सेल्फी डाँडामा छु सेल्फी डाँडा भन्छ आई थिङ्क सो सेल्फी डाँडामा छु हेर्नु सक्नुहुन्छ सो फाइनली म चाहिँ यहाँबाट फर्किसकेको छु है सो हेर्दै गर्नुहोस् है सो एकछिनमा भेट्ने छु तपाईँलाई म सिमताम या कहीँ गएर भेट्ने छु है सो हेर्दै गर्नुहोस् स्टेटिङ गाइस सो अहिले चाहिँ हामी म चाहिँ होइन रम्फूतर्फ लागिरहेको हो अन्त अहिले चाहिँ तपाईँको रम्फू मिन्स
लुक एट द सिमताम भ्यू है गाइस यो बेलुका हुन्छ भने राति चाहिँ फेरि बबाल देख्छ नि गाइस राति चाहिँ फेरि ओपर फ्याक्ट्री देखिन्छ है सो त्यही हो राइट नाम सिमताम है पनि मेरो अलिक भाइ भलामा काम थियो भने त्यही हो एन्ड सो आफ्टर एकछिनमा भेट्दैछु तपाईँहरूलाई 1,000 years later. So right now we are in Khamnung guys. So Khamnung school आइपुगेको छु है. So नामथाङबाट Khamnung school आइपुगे. So अनि साथीहरूले गर्दा आएको नि त. उतै बस्ने थियो कि बट साथीले बोलायो अनि जाउँ भने अन्त उसको मिसेस पनि गएको रहेछ है. अनि ऊ एक्लै परेछ नि उसले इभन है गाडी पाएन छ लाउने. सो त्यही भएर चाहिँ आएको है. सो हेर्दै गर्नुहोस् गाइस. लु भन न त. कहिले आएको गाइस होइन लास्टै भिड छ भिड होइन स्टेडियम पनि पुरै ढाकिसकेको छ होइन सो अनि यहाँ एकदम क्यान्टिनतिर नै होटेलतिर नि एकदम भिड अब के भन्नु होइन जस्ट प्याकेज भइसकेको छ होइन खुट्टा लाउने ठाउँ पनि छैन है त्यो गाइस अनि यहाँ जाम भइरहेछ अगाडि सो 15 अगस्त चाहिँ होइन रमाइलो चल्दैछ आजको फुटबल म्याच स्टार्ट भइसकेको छ है सो यो फुटबल म्याच चाहिँ बिएससी खामनुङ भर्सेस डोके चिसोपानीको छ यिनीहरू चाहिँ फाइनल बसेको थियो नि त सो आज फाइनल म्याच स्टार्ट भइरहेको छ है सो अनि गोल लगाउने चाहिँ एकदम कडाइ छ होइन गाइस हेर्नु सक्नुहुन्छ तपाईँले होइन मजाको हुँदैछ आम्बो अलिकतिले सो हेर्दै गर्नुहोस् गाइस अरे बुई झन्डै गोल भयो झन्डै अलिकति पोस्टमै लागेर मात्रै बाँच्यो गाइस बाटो छैन यता चाहिँ यहाँ चाहिँ एकजना बाजे कम्मरमा हात लगाएर देख्नुहुँदै होला सो उहाँ चाहिँ मातेर चाहिँ अलिकति बेसी कराएर चाहिँ होइन ओभर जोकोट टाइपको रहेछ नि अङ्कल चाहिँ corner